आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो देश सगरमाथाको नामले संसार भरि चिनिन्छ। यो देश गौतम बुद्धको जन्मभूमिको नामले संसार भरि चिनिन्छ र अहिले खेलको कारणले पनि नेपाललाई संसारभरका धेरै देशहरूले चिन्ने गर्छन्। खेलबाट छलाङ मार्न सक्छ कि नेपाल भन्ने आशा प्रत्येक नेपालीको मन र मस्तिष्कमा अहिले पनि छ। तर कहिलेकाहीँ आउने विचलन, कहिलेकाहीँ आउने अप्ठ्यारो, कहिलेकाहीँ आउने त्यस्ता खालका उताप चढावले खेल जगत पनि कहिलेकाहीँ आलोचित हुने गर्छ। यस्तै सन्दर्भ अहिले क्रिकेटमा देखियो, जहाँ क्रिकेटका क्याप्टेन सन्दीप लामिछाने जुन खालको आरोपमा अहिले वास्तवमा उनी हिरासतमा छन्। र अब क्रिकेटमा सन्दीप लामिछानेको भूमिका के हो, उनको अभावले पार्ने प्रभाव के हो र खेलकुदमा लाग्ने मानिसहरूमा आवश्यकीय अनुशासनमा मर्यादामा रहन सकिएन भने स्थिति कस्तो सिर्जना हुन्छ र सँगसँगै विद्यालय तहबाटै खेलाडी उत्पादनमा के कस्तो भूमिका छ, यी व्यापक सन्दर्भमा आज हामी अन्तर्राष्ट्रिय रेफ्री र सँगसँगै जो एउटा खेलकुद पत्रकार पनि हो र जो शिक्षा क्षेत्रमा विगत 35 वर्षदेखि अनवरत रूपमा सङ्घर्षरत व्यक्तित्व समीर खान हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ, राम्रै छु। अब खेल जगतको कुरा गर्दाखेरि समीर खानको नाम अग्रपङ्क्तिमा आउने गर्छ। धेरै खेलाडी उत्पादन गर्नुभयो, आफै पनि एउटा मर्यादित भएर खेल समीक्षकको भूमिका निर्वाह गर्नुभयो र अहिलेको समग्रको अवस्था हेर्दाखेरि खेलको अवस्था कस्तो पाउनुहुन्छ नेपालमा? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। फेरि पनि धन्यवाद छ यहाँलाई। अब खेमराजी, हामी एउटा अम्पायर, क्रिकेटको अम्पायर वा रेफ्रीको सुरुवात गर्दाखेरि 1953-54 सालमा त्यति बेला हामी 300-250 रुपियाँ पारिश्रमिक पाउँथ्यौँ। अब त्यो अवस्थाबाट आज यो अवस्थामा आइपुगेको छ। हामी रेफ्री वा अम्पायर वा प्राविधिक जनशक्ति मात्रै नभएर खेल र खेलाडीको पनि त्यो अवस्थाबाट अहिले आउँदा समय यो यात्रामा धेरै परिवर्तन भएको छ, अवश्य पनि राम्रो हुँदै गइरहेको छ। अब अपेक्षा एउटा हुन्छ, हाम्रो तपाईँको सबैको एउटा अपेक्षा हुन्छ र त्यो अपेक्षाको गतिमा विकास भएको अनुभूति नहुन पनि सक्छ, तर विकास नभएको भन्न पनि सकिन्न। धेरै परिवर्तन भएको छ, धेरै खेलाडीहरू उत्पादन भएका छन् अन्य खेलहरूमा। फुटबल हेर्नुहोस्, महिला फुटबल हेर्नुहोस्, क्रिकेट, महिला क्रिकेट पनि अगाडि गएको छ। त्यस्तै प्राविधिक जनशक्तिहरू पनि अगाडि जानुभएको छ। त हरेक क्षेत्रमा पहिलाको दाँजोमा अहिले धेरै माथि पुगेको अवस्था छ भन्न सकिन्छ। जस्तै समीरजी, अहिले जुन एउटा अप्रत्याशित घटना घट्यो नि, जहाँ सन्दीप लामिछाने जुन कारणले अहिले खेल जगतबाट बाहिरिनु पर्यो, यसले क्रिकेटमा पार्ने प्रभाव, उनको अभाव कतिको खड्किएला, यो कुरा जोड दिनुहोस् त। अवश्य पनि यो अब सर्वविदितै कुरा हो, यसको असर पर्छ नै। राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि यसको अभाव खड्किएला, किनभने सन्दीप लामिछाने विभिन्न लिगहरूमा, फ्रेन्चाइज लिगहरूमा खेलिसकेको खेलाडी हुन् र हाम्रो देशमा पनि अब उनलाई चाहिँ नि एउटा क्याप्टनको जिम्मेवारी पनि दिइसकेको अवस्था थियो। त्यसले गर्दाखेरि अब उनको अनुपस्थितिले अवश्य पनि त्यहाँ केही असर नपर्ने होइन, अवश्य पनि असर पर्छ। अब म यहाँसँग अलि क्लोज नजिक भएर प्रश्न गर्न चाहन्छु कि हुन त कतिपय स्टेपमा तपाईँलाई बोल्न नमिल्ला, तपाईँ अन्तर्राष्ट्रिय रेफ्री हो, लामो समय अम्पायरको पनि भूमिका निर्वाह गरेको व्यक्ति, क्यानसँग जोडिएको व्यक्ति हो। मैले वास्तवमा तपाईँलाई क्लियर कुरा गर्नुपर्छ कि, तर अहिले क्रिकेटलाई हेर्ने राज्यको दृष्टिकोण र ज्ञानको भूमिका कस्तो छ, ठ्याक्कै भनिदिनुहोस् त।
अब हामीले वा हामी सबैले बुझेको कुरा हो, मैले अघि पनि भनिसके, हरेक खेलकुद सँगसँगै क्रिकेट पनि एउटा राम्रो पोजिटिभ अवस्थामा, सकारात्मक अवस्थामा अगाडि बढिरहेको अवस्था छ। राज्यको भूमिका पनि, क्रिकेट सङ्घको भूमिका पनि सकारात्मक नै रहेको छ। हामीले त्यसमा यी निकायहरूको भूमिका छैन भन्न मिल्दैन, किनभने हामी तुलना नै गर्नुपर्छ विगतका दिनहरूमा कस्तो थियो खेलकुद वा क्रिकेट, अहिले कस्तो भएको छ, र खेलाडीहरूको उत्पादनदेखि लिएर प्राविधिक जनशक्तिहरूको उत्पादन, महिलाको सहभागिता, महिला टोलीको सहभागिता र महिला टोलीको पर्फर्मेन्स कस्तो रहेको छ, यदि इत्यादि कुराले गर्दाखेरि अवश्य पनि, र सँगसँगै खेलकुदको लागि, क्रिकेटको लागि विशेष गरेर जुन एउटा मेन कुरा जुन हुन्छ, जुन पूर्वाधारको कुरा हुन्छ, त्यो पूर्वाधारको विकासमा पनि एउटा राम्रो अग्रता लिएको पनि पाइन्छ। हरेक प्रदेशहरूमा क्रिकेटको एउटा खेल मैदानको निर्माणको अवस्थाको छ, जस्तै हाम्रो भैरवामा रहेको छ, अन्तर्राष्ट्रिय स्तरको विभिन्न ठाउँहरूमा, विभिन्न प्रदेशहरूमा निर्माणको क्रममा रहेको छ। भनाइको अर्थ, यो पूर्वाधारको विकासदेखि लिएर, जनशक्तिको विकासदेखि लिएर, खेलाडीको विकासदेखि लिएर क्रिकेट सङ्घले, राज्यले हामीले अपेक्षा गरेको जस्तो कामहरू भइरहेको हामी पाइराखेका छौँ। तर जसरी अम्पायर होस् या रेफ्री होस्, विदेशी मुलुक अन्य देशमा जुन सम्मान, जुन प्रतिष्ठा मिल्छ नि, त्यो तपाईँले यहाँ पाउनु भएको छ? त्यो त यस्तो हुन्छ, अब हामीले विदेशको तुलना खेलकुदमा मात्रै, हरेक क्षेत्रमा त गर्न मिल्दैन नि, किनभने देश ठुलो सानो विश्वमा विकसित, अविकसित वा विकासोन्मुख नै छन्। विकासोन्मुखको अवस्था यस्तो छ, वा गरिब मुलुकहरूको अवस्था कस्तो छ, एउटा चाहिँ नि धेरै पहिला विकास गरिसकेको मुलुकहरूको अवस्था एउटा छ, त्यस कारणले त्यो विकास सँगसँगै यी खेलकुदहरूको, यी पाटोहरूको पनि विकास त्यस्तै हो नि। त्यस कारणले एउटा जनशक्तिको वा रेफ्रीको, अम्पायरको जुन अवस्था, एउटा टेस्ट प्लेइङ नेसन भनौँ, अस्ट्रेलिया, इङ्ल्यान्ड वा इन्डिया हाम्रै छिमेकी राष्ट्रमा जुन छ, त्यो हामीले त्यसको तुलना गर्नु वा त्यो डिमान्ड गर्नु त अलिक सान्दर्भिक हुँदैन जस्तो लाग्छ। तर मैले खास अझ के बुझ्न खोजेको भने, तपाईँ अन्तर्राष्ट्रिय रेफ्री हो, अम्पायर हो तपाईँ खास गरी, तर तपाईँ यो स्थानसम्म आइपुग्नका निम्ति धेरै भोटाहरू फटाल्नु परेको छ, धेरै सङ्घर्षसँग तपाईँ जुधेर अगाडि बढ्नु परेको छ, अहिले पनि यो समयमा तपाईँ सक्स डस्टर खेलाउनु पर्ने बाध्यता छ कि? यो बाध्यता नभइदिए हुन्थ्यो, हामीलाई सम्मान गरे हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई? अवश्य पनि तपाईँले खेमराजी भन्ने कुरा जायज हो, र अहिले हाम्रो जस्तो मुलुकमा, हाम्रो जस्तो राष्ट्रमा, एउटा पक्षमा भनौँ खेलकुदमा, हामी खेलकुदकै कुरा गरिरहेका छौँ, खेलकुदमा आबद्ध भएर, मात्रै आबद्ध भएर जीवन चलाउन वा निर्वाह गर्न, आफ्नो परिवारलाई पाल्न त्यति सक्षम भएको छैन, होला भविष्यमा हुन पनि सक्छ, त्यो आउन सक्छ, त्यो ती दिनहरू, त्यो अवस्था आउन सक्छ, तर अहिले त्यस्तो छैन। त्यस कारणले हामी अर्को पेसामा संलग्नता हुनु बाध्यता पनि हो, आवश्यकता पनि हो, र त्यो कारण किनभने अहिले हाम्रो देशको खेलकुदको अवस्था वा क्रिकेटको अवस्था त्यति आइसकेको छैन, पहिलाको भन्दा बेटर भएको छ, र आशा गरौँ योभन्दा आगामी दिनमा, केही दिनमै, धेरै लामो समय नलिला, 5 वर्षमा वा 10 वर्षभित्रै हामी पनि टेस्ट नेसनको तुलनामा हामी पनि जान सक्छौँ भन्ने आशा। म अलिकति तपाईँको पृष्ठभूमितिर जोडिन चाहेँ कि, तपाईँ 35 वर्ष तपाईँ शिक्षण गर्नुभयो खास गरी, तपाईँ सँगसँगै क्रिकेट पनि खेल्नुहुन्थ्यो, त्यो खालको भूमिकामा पनि तपाईँ हुनुहुन्थ्यो, तपाईँ एउटै विषयलाई म क्रिकेटबाट सफिसियन्ट ढङ्गबाट अगाडि बढ्छु, म यसमा चाहिँ तपाईँको सफल हुन्छु भन्ने नलागेरै तपाईँ टिचिङलाई पनि सँगसँगै हिँडाल्नु भयो? अवश्य पनि समस्या के भने, सुरुमा अब परिवारलाई पनि हेर्नुपर्ने हुन्छ, एक्लै हुँदैन व्यक्ति, त्यस कारणले अब एउटा पक्ष मात्रै समातेर, एउटा पक्षलाई मात्रै लिएर अब पारिवारिक जुन एउटा व्यवस्थापन हुन्छ त्यो गाह्रो हुन जान्छ। त्यस कारणले अब एउटा
हामी अर्को कुरा पनि प्रश्न पारौँ के भने हामी म लगायत मैले मेरो विचारमा धेरै व्यक्तिहरू र धेरै खेलाडी पनि मैले भन्न चाहन्छु के भने हामी सुरुमा क्रिकेटमा एउटा क्रिकेटबाट केही पाइन्छ केही कमाउँला भन्ने हिसाबले होइन कि एउटा क्रिकेटको प्यासन जुन हुन्छ एउटा अमेच्योर भन्छ नि एउटा सौकको हिसाबले पनि क्रिकेटमा खेलाडीहरू पनि आए हामी पनि त्यो समयमा 2053-52 सालमा हामी अम्पायर वा रेफ्रीको भूमिकामा ट्रेनिङ लिएर सुरुवात गरियो त त्यो हिसाबले एउटा आइयो पछि पछि अब आवश्यकता पनि बढ्दै गयो चाम भनौँ एउटा बढ्दै गयो र हामीले पाउने पारिश्रमिक र अन्य सुविधाहरू पनि बढेको छ तर हामी क्रिकेटमा आएको एउटा पेसन क्रिकेटको मायाले गर्दा इन्ट्रेस्ट भएको कारणले गर्दा क्रिकेटमा आइयो न कि क्रिकेटबाट कमाएर आफ्नो परिवार चलाउँछु भन्ने हिसाबले आएको अवश्य पनि होइन तर पछि आएर अब क्रिकेटमा वा अन्य खेलकुदहरूमा जसरी चाहिँ नि विकास हुँदै गयो त्यस्तै हिसाबले चाहिँ नि अन्य सेवा सुविधामा पनि विकास हुँदै गयो र अहिले एउटा राम्रो अवस्थामा रहेको छ जस्तै समीरजी तपाईँ क्रिकेटकै सन्दर्भमा मैले कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय खेल मैदानमा अन्य खेलाडीहरू अन्य देशका खेलाडीहरूले नेपाली खेलाडीलाई नेपाली टिमलाई हेर्ने दृष्टिकोण कस्तो छ त्यहाँका जस्तै सङ्घ संस्थाहरू पनि हुन्छन् नि हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो तपाईँले एकदम राम्रो छ पोजिटिभ छ किनभने एउटा हामीले एसियाका केही मुलुकहरूको कुरा गरौँ भने जस्तै कतिपय राष्ट्रहरूमा गल्फ कन्ट्रीहरूमा हेरौँ भने कतिपय खेलाडीहरू अन्य मूलका खेलाडीहरू पनि आफ्नो टिममा खेलाउने व्यवस्था छ खेलिरहेका छन् तर नेपालको के छ भने आफ्नो ओरिजिनालिटी छ नेपालले जस्तै नेपालको साइडमै एउटा छिमेकी राष्ट्र यत्रो अगाडि टेस्ट नेसन भारत जस्तो मुलुक छ अब तर नेपालमा चाहिँ नि आफ्नो जुन नेपाली ओरिजिनल खेलाडीहरू आफ्नो देशका आफ्नो मूलका खेलाडीहरू मात्रै खेल्ने भएको हुनाले त्यो हिसाबले नेपालको एउटा अर्कै पहिचान छ अर्कै स्थान रहेको छ सम्मान रहेको छ र नेपालले जुन छोटो समयमा जुन क्रिकेटमा एउटा राम्रो गर्यो प्रगति गर्यो एउटा वन डे स्टेटस पाएको राष्ट्र हो र T20 पनि विश्वकप नै खेलेको राष्ट्रको रूपमा आएर अहिले अन्तर्राष्ट्रिय खेल जगतमा वा क्रिकेट जगतमा नेपालको एउटा राम्रो पहिचान छ राम्रो सम्मान छ मान छ त्यस्तै महिला क्रिकेट पनि अगाडि बढिरहेको अवस्था छ यो हिसाबले अन्य सङ्घ संस्थाहरू खेलकुदका वा क्रिकेटका लगायत टेस्ट प्लेइङ नेसन वा एसोसिएट मेम्बरहरूको बिचमा पनि नेपालको एउटा राम्रो स्थान वा राम्रो सम्मानजनक स्थान अब प्रसङ्ग सन्दीपको आयो कि सन्दीप लामिछानेको कारणले यो जुन घटनाले अन्तर्राष्ट्रिय जगतमा अब नेपाललाई हेर्ने दृष्टिकोण के बन्ला अब त्यो मेरो विचारमा यो एउटा घटना हो यसले अब पुरै नेपालको क्रिकेट नै के भन्छ असर भयो यसमा प्रभावित भयो भन्ने कुराहरू भन्दा त्यति उचित नहोला जस्तो लाग्छ मलाई किनभने अब विगतमा पनि अन्य खेलमा अन्य देशमा हामी हेरौँ थुप्रै खेलाडीहरू यसरी आरोपित भएको अवस्था छ फुटबलका खेलाडीहरू अन्य खेलाडीहरू र पछि गएर ती खेलाडीहरू पछि हामी ग्राउन्डमा खेलेको देखेको पनि अवस्था रहेको छ त्यस कारणले अब यो घटनाले गर्दाखेरि नेपालको क्रिकेट वा नेपालको क्रिकेट नै भनौँ नेपालको क्रिकेट चाहिँ नि लाई धेरै नकारात्मक असर पर्ला भन्ने कुराहरू हुँदैन जस्तो लाग्छ मलाई अब विशेष गरी तपाईँ त राष्ट्र अन्तर्राष्ट्रिय मैदानसँग परिचित व्यक्ति हो साँच्चै नेपालले विश्वकप जित्नका निम्ति यहाँका खेलाडीहरूको भूमिका राज्यको भूमिका कस्तो हुनुपर्छ के भयो भने हामी जित्छौँ अब पहिला त विश्वकप खेल्न विश्वकपमा सहभागी हुन जरुरी छ त्यसपछि विश्वकप जित्न भन्ने अवस्था एउटा परिकल्पना के परिकल्पना हो समीरजी अवश्य पनि अहिले जुन स्थिति छ त्यो स्थिति वा त्यो अवस्थाले विश्वकप जित्ने हामीले परिकल्पना गर्न गाह्रो छ सकिन्न सबभन्दा पहिला पूर्वाधारहरूको अवस्था सुधार हुनुपर्छ र खेलाडीहरू उत्पादन भइरहेका छन् खेलाडीहरूको कमी
अहिले छैन जस्तो लाग्छ मलाई, किनभने 101 खेलाडीहरू हाम्रो देशमा क्रिकेटका खेलाडीहरू उत्पादन भइरहेका छन्, आइरहेका छन्। हामी राष्ट्रिय टोलीमा नै तपाईँहरू पनि मिडियाकर्मीहरूलाई पनि झन् थाहा हुन्छ, किनभने नयाँ खेलाडीहरू कतिपय आएका छन् हाम्रै यही रूपन्देही क्षेत्रका, रूपन्देही वा लुम्बिनी प्रदेशबाट पनि नयाँ नयाँ खेलाडीहरूको आगमन भएको छ, अन्य प्रदेशबाट पनि भइरहेको छ। त्यस कारणले खेलाडी उत्पादनको जुन क्रम छ वा खेलाडी विकासको क्रम भन्नु पर्यो, त्यो मा राम्रो गतिले भइरहेको छ। सँगसँगै पूर्वाधारकै कुरा आउँछ र सेवा सुविधाका कुराहरूलाई अझै राज्यले वा हामीले यसलाई अझै राम्रो गराउन सक्यो भने अवश्य पनि नेपालले एउटा चाहिँ नि अप्रत्याशित वा हामीले कल्पना नगरेको रिजल्ट पनि दिन सक्छ। जस्तै अब म तपाईँसँग अलिकति शिक्षासँग जोडिएका केही कुराहरू गर्न चाहन्छु। तपाईँ लामो समयदेखि शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ र सँगसँगै शिक्षण पेसाभित्र पनि तपाईँ नेतृत्वदायी भूमिका खेल्नुहुन्छ। मैले बुझ्दाखेरि त्यो क्लासभित्र अथवा विद्यालयभित्र केटाकेटीहरूमा क्रिकेटप्रतिको अभिरुचि अथवा खेलप्रतिको अभिरुचि कतिको पाउनुहुन्छ? अब त्यो अभिरुचि छ अवश्य पनि छ विद्यार्थीहरूमा, किनभने अब त्यो अवस्था पनि फरक फरक हुन्छ। जस्तै अब हामी सहर बजारको विद्यालयहरूमा एक खालको अवस्था हुन्छ र अलिकति सहर बजारभन्दा अलि परका विद्यालयहरूमा अलिकति भिन्नै अवस्था हुन्छ। तर क्रिकेट खेलको अवस्था वा क्रिकेट खेल बारे रुचि विद्यार्थीहरूमा नभएको कहीँ पनि पाएको छैन मैले। जस्तै विद्यालयहरू प्रमोट गर्न कतिको चाहन्छन् अझ अर्को जिज्ञासा अवश्य पनि छ। त्यहाँ हामीले हेरिरहेछौँ अहिले त एकदमै राम्रो अवस्थामा छ विद्यार्थी, विद्यालयहरूको पनि धेरै योगदान पनि छ मैले भन्छु क्रिकेटलाई, यसरी क्रिकेटरको डेभलपमेन्टको लागि धेरै हाम्रै पुराना खेलाडीहरूलाई पनि विद्यालयहरूले प्रशिक्षकको रूपमा राखेर प्रशिक्षण दिइराखेको अवस्था रहेको छ। हाम्रै जिल्लामा हाम्रै वरिपरि धेरै पूर्व खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडीहरू जो रिटायरमेन्ट लिइसक्नु भएको छ, उहाँ प्रशिक्षकतर्फ जानुभएको छ, उहाँहरूलाई विद्यालयहरूले हायर गरेर तलब दिएर राखेर खेलाडीहरूलाई प्रशिक्षण दिने, महिला खेलाडीहरूलाई प्रशिक्षण दिने भइरहेको छ। त्यसले गर्दाखेरि खेलाडी, क्रिकेट खेलाडीको उत्पादनमा बढोत्तरी भएको छ। त्यस कारणले विद्यालयहरूको पनि क्रिकेट र क्रिकेटरको विकासमा एउटा राम्रो योगदान छ। पर्याप्त खेल्ने मैदानहरू बनाउँछन् विद्यालयहरू, चाहना राख्छन्? पर्याप्त खेल्ने मैदानको अभाव छ, त्यो विद्यालयले बनाउने भन्दा राज्यको पक्षको कुरा हो जस्तो लाग्छ। तर विद्यालयले सुरुवात विद्यालयबाट हुन्छ, विद्यालयले जति गर्नुपर्ने हो, जति गर्न सक्छ त्यो विद्यालयहरूले गरेको जस्तो लाग्छ मलाई, विशेष गरेर संस्थागत विद्यालयहरूमा क्रिकेटको विकास। तपाईँ जस्तो क्रिकेटप्रति अभिरुचि राख्ने, क्रिकेटप्रति लगाव गर्ने व्यक्ति विद्यालयमा भयो भने पो होला, तर सबै ठाउँमा हुन्छ भने छ। तर अहिलेको अवस्थामा अब एउटै व्यक्ति वा एउटै खालको व्यक्ति धेरै त हुन सक्दैनन्, तर के छ भने रुचि छ हरेक विद्यालयमा, कोही न कोही क्रिकेट वा अन्य खेलमा सहभागी भएको व्यक्तिहरू छन्। र क्रिकेट अहिले यस्तो यो मिडियाले गर्दाखेरि यति विकसित भइसकेको छ कि सायद मेरो विचारमा क्रिकेट नहेर्ने व्यक्तिहरू कमै होलान्। त्यस कारणले अब जस्तै फ्रेन्चाइज लिगहरू भयो विभिन्न देशहरूमा भइरहेको छ, हाम्रै छिमेकी राष्ट्र आइपिएल हेर्ने धेरै हेर्छन्, धेरै सङ्ख्यामा हेर्ने इन्ट्रेस्ट राख्दछन्। त्यस्तै अब हाम्रो देशमा पनि विगतमा धेरै फ्रेन्चाइज लिगहरू भए, डिपिएल, इपिएल, पिपिएल जस्तो भए, त्यो पनि हेर्थे। त्यस कारणले क्रिकेटको एउटा मिडियाले गर्दाखेरि धेरै मान्छेहरूले क्रिकेटलाई हेर्न थाले र क्रिकेट बुझ्न थाले र क्रिकेट बुझेर हेरेर क्रिकेटमा इन्ट्रेस्ट आएर अब हामीले पनि क्रिकेटको लागि केही गर्नुपर्छ वा के गर्न सक्छौँ भन्ने किसिमका कुराहरू पनि आए। त्यो कुरा विद्यालयहरूमा आयो र विद्यालयहरूले पनि अब त्यसबाट आफ्नो विद्यालयको पनि एउटा मान सम्मान हुने, एउटा हाम्रो विद्यालयले फल्नु चाहिँ नि खेलाडी उत्पादन गर्यो भन्ने हिसाबले पनि विद्यालयले पनि एउटा सामाजिक रूपमा चाहिँ नि वा खेलाडी वा खेल जगतमा एउटा राम्रो मान सम्मान हुने र विद्यालयले पनि खेलाडीहरू उत्पादनमा चाहिँ नि एउटा योगदान दिने भन्ने कुराहरू। त्यस कारणले अब थुप्रै विद्यालयहरू छन् जसले उमेर समूहको
अंडर 15, अंडर 19, अंडर 17 का वा वुमेन्स क्रिकेट में गर्ल्स क्रिकेट में भनम धेरै योगदान दिएका छन्। एउटा अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुगेका छन् विद्यालय का विद्यार्थीहरू। जस्तै समीर जी एउटा जिज्ञासा कि जब खिलाड़ी टप पोजिसनमा पुग्छ नि त्यसपछि विस्तारै पलायन हुन्छ, यस्तो स्थितिलाई रोक्न के गर्नुपर्छ? त्यो स्थिति अहिले धेरै हदसम्म रोकिएको पनि छ, रोकिएको छ। तर तपाईको जिज्ञासा जुन पलायन हुने के छ भने, अब अघि नै हामीले जोडिसक्यौँ त्यो कुरा, के भने सेवा सुविधाकै कुराहरू हुन् प्रष्ट रूपमा भन्दाखेरि। किन भन्दाखेरि अहिले हाम्रो जस्तो देशमा मुलुकमा अब एउटै क्षेत्रबाट विशेष गरेर खेलकुदबाट मैले चाहिँ नि ठुलो गर्छु, आफ्नो परिवार पार्छु, म यही नै आम्दानीको स्रोत हो भन्न गाह्रो छ। त्यसकारणले त्यो हिसाबले पनि होला खेलाडीहरू गएको, र आफ्नो पर्सनल इन्ट्रेस्टले पनि होला, किनभने कोही कोही इन्ट्रेस्ट अब अरू देशमा गएर ट्राई गर्छु खेल्न पाइन्छ त्यहाँबाट। जस्तै म आफै एउटा मेरो अनुभव छ, अस्ट्रेलियामा सिडनीमा म 6-7 महिना बसेँ। अब त्यहाँ त नेपाली खेलाडीहरूकै 12-14 क्लब छ, र त्यहाँ सिडनीमा तिनवटा ग्राउन्ड हायर गरेर नेपालीज क्रिकेट एसोसिएसन भनेर त्यहाँ गठन छ, र हाम्रै यहीँ नेपालका साथीहरू त्यहाँ चलाइराख्नु भएको छ एसोसिएसन, र त्यो एसोसिएसनसँग आबद्ध 14-15 क्लबहरू छन् नेपाली खेलाडीहरूको मात्रै, र त्यहाँ प्रतिस्पर्धा गर्छन्, खेल्छन्। र कतिपय खेलाडीहरू त त्यहाँको लिगहरूमा, जुन त्यहाँ सिडनी लिग हुन्छ, त्यहाँको जुन आफ्नो भनौँ न नेपाली खेलाडी वा नेपाली क्लब बाहेकको त्यो लिगहरूमा पनि समेत अवसर पाएका छन्, र अझै बिबिएल जस्तो टुर्नामेन्टहरूमा पनि अवसर पाउलन् भन्ने किसिमले ट्राई पनि गरिराखेका छन्। त्यसकारणले त्यो अवसर पाइन्छ कहीँ कतै भन्ने हिसाबले पनि, जस्तै अमेरिकामा वा अन्य देशहरूमा जहाँ अब क्रिकेट हाम्रै लेभलको छ, नेपालकै लेभलको छ क्रिकेट, त्यहाँ त्यो देशमा गएर पनि अवसर पाइन्छ कि? प्लस हाम्रो हामी एउटा चाहिँ नि प्रोफेसन पनि, एउटा रोजगार पनि, त्यहाँ एउटा काम गर्ने अवसर पनि पाउँछ, प्लस क्रिकेट पनि खेल्न पाइन्छ भन्ने हिसाबले पनि गएको हुनसक्छ। एकदमै नेपालमा अब क्रिकेटको भनौँ कुनै स्कोप छैन, क्रिकेटबाट अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले मात्रै नभएर, त्यो देशमा गएर, अरू देशमा गएर पनि हामी क्रिकेट प्लस क्रिकेट खेलेर र क्रिकेटमा पनि अवसर पाउँछौँ भन्ने हिसाबले पनि गएको हुनसक्छ। र तपाईँले भनेका कुराहरू पनि अवश्य पनि हाम्रो जस्तो अब यो विकासोन्मुख भनौँ देशहरूमा, अब हामीले विकसित राष्ट्रहरूमा जुन खेलबाट करोडौँ कमाउँछन् खेलाडीहरू, त्यो अवस्था अवश्य पनि आइसकेको छैन। अब समीरजी, म तपाईँलाई तपाईँसँगै जोडिएर प्रश्न गर्न चाहेँ कि अब क्रिकेटमा तपाईँ लामो समय योगदान गर्नुभएको छ, कार्य सम्पादन गर्नुभएको छ, तपाईँको अब इच्छा र लक्ष्य के छ? खास अब के भइदिए हुन्थ्यो भने तपाईँ चाहनु छ? अवश्य पनि इच्छा, अब हाम्रो देशले क्रिकेटले टेस्ट क्रिकेट खेल्न पाओस्, विश्वकप खेल्न पाओस्, विश्वकप जितोस् भन्ने त चाहना छँदैछ, तर विश्वकप खेल्न पाओस्, टेस्ट क्रिकेट खेल्न पाओस्, हामीले हेर्न पाऊँ भन्ने अवश्य पनि चाहना छ। र सायद अलिकति त्यहाँ एफर्ट, मैले अघि भने पूर्वाधारहरूको विकासमा ध्यान दिने र खेलाडीहरूको विकासमा, सेवा सुविधामा अवश्य पनि राज्य तर्फबाट अलिकति ध्यान दियो भने त्यो ती कुराहरू, टेस्ट खेल्ने वा वर्ल्ड कप खेल्ने, वनडेको T20 खेल्ने धेरै समय लाग्दैन जस्तो लाग्छ मलाई। तर यहाँ अलिकति नियुक्ति गर्दा, त्यो एउटा जगतमा नियुक्ति गर्दाखेरि राजनीतिक भागभन्डा, त्यो विषयको ज्ञात नभएको व्यक्तिलाई चाहिँ अगाडि बढाउन खोज्दाखेरि समस्या आयो भन्छन् नि, त्यस्तो समस्या त आएको जस्तो लाग्दैन मलाई क्रिकेटमा। किनभने क्रिकेटको जुन सेलेक्सनको कुरा गर्नुभयो होला यहाँले, त्यो सेलेक्सन कुराहरूमा अब क्रिकेट जानेकै पुराना क्रिकेटरहरू, पुराना क्याप्टनहरू, पूर्व राष्ट्रिय अन्तर्राष्ट्रिय खेलेका खेलाडीहरू नै सेलेक्सन कमिटीमा जिम्मेवार तहमा बस्छन् नि, यिनीहरू कुरा गर्दैछु कि मैले। हो, त्यही जिम्मेवार तह भनेको सेलेक्सन गर्ने सेलेक्सन कमिटी छुट्टै हुन्छ, बोर्डले सेलेक्सन गर्दैन, सेलेक्सन कमिटी छुट्टै बनाइन्छ, बनाउँछन्, र त्यो सेलेक्सन कमिटीले र
प्रशिक्षक जुन अहिले त विदेशी प्रशिक्षकहरू पनि छन् धेरै समयदेखि पहिलेदेखि श्रीलंकन थिए अहिले चाहिँ नि अब इन्डियाको हाम्रो मनोज प्रभाकर हुनुहुन्छ त्यसकारणले प्रशिक्षकको पनि त्यहाँ एउटा भूमिका हुन्छ क्याप्टनको भूमिका हुन्छ प्लस सिलेक्सन कमिटीको मुख्य भूमिका हुन्छ त्यसरी एउटा प्रक्रिया छ एउटा सिस्टम छ त्यो सिस्टममा रहेर हुन्छ र त्यहाँ चाहिँ नि राजनीतिक भागभन्डा यताउति जस्तो भएको जस्तो लाग्छ तर मैले मैले समीरजी विशेष अझ के कुरा बुझ्न खोजेको भने जहाँ एउटा क्यानतिर बस्ने अथवा कुनै एउटा पद हुन्छ नि पदमा बस्नेले अलि मनज्ञ तलब खार बसेका हुन्छ तर एउटा खेलाडी जो मैदानमा मरि मेटेर काम गर्छ उसले आफ्नो जीविकोपार्जन गर्ने जति नै पैसा पाउँदैन कि यो समस्या हो कि होइन होइन त्यस्तो समस्या त्यो मनज्ञै खाने अहिले अवस्था छैन अब हामीले मैले जानेसम्म त्यसरी चाहिँ नि कामै नगरिकन वा केही क्रिकेटको लागि केही नगरिकन खाने त्यस्तो अवस्था छैन खेलाडीले पनि एउटा कुरा जोड्न खोजेँ मैले के भने खेलाडीले पनि अहिले पहिलाको अवस्थामा त केही थिएन हामी क्रिकेट अम्पायर रेफ्री सुरु गर्ने बेलामा खेलाडीहरूको अवस्था पनि हामीलाई थाहा छ त्यति बेला केही थिएन कस्तो थियो अवस्था त्यो कुराहरू बेग्लै छन् तर अहिलेको समयमा खेलाडीहरूले पनि तलब पाइराखेका छन् भत्ताहरू पाइराखेका छन् जो ए लेभल बी लेभल सी गरेर ग्रेडिङ एउटा गरिएको छ नेपाल क्रिकेट सङ्घले गरेको छ त्यो अनुसार उनीहरूलाई सेवा सुविधा पनि छ त्यो सेवा सुविधाहरू तपाईँको 10 वर्ष पछि 15 वर्ष अगाडिकाहरू थिएन त्यस कारणले ती कुराहरू पनि भइरहेछन् अहिले खेलाडीले केही पनि पाएको छैन खेलाडी मरिरहेछन् भन्ने कुरा भन्न मिल्दैन ठिक छ कतिपय कुरा समीरजीलाई बोल्न नमिल्ला म धेरै गहिराईमा पनि जान चाहिन्न खास गरी किन तपाईँ अहिले पनि बालवाला जाँदा रेफ्रीको रूपमा काम भूमिका निर्वाह गर्नुहुन्छ देश विदेशका मैदानहरूमा तपाईँ खडा हुनुहुन्छ होइन यो क्षेत्रमा तपाईँले विशेष चुनौती के देख्नुभयो खास प्राविधिक जनशक्ति वा क्रिकेट अम्पायर वा रेफ्री अवश्य पनि एउटा चुनौतीपूर्ण कुरा हो सबभन्दा त लगाव इन्ट्रेस्ट हुन जरुरी छ प्यासन मैले अघि भनेको कुरा पनि दोहोऱ्याउन चाहे म अस्ट्रेलियामा हुँदा त्यति बेलाका राम्रो अम्पायर नम्बर वन अम्पायरै भनौँ साइमन टफलसँग पनि कुराकानी गर्ने अवसर भयो अनि उनले भने कुरा याद आउँछ यो अम्पायरको लागि सबभन्दा ठुलो कुरा गट्स हो भन्थे उनले भनेका छन् मसँग कुरा गर्दा त्यो गट्स एउटा हुन्छ हुन त हरेक क्षेत्रमा त्यो हो आत्मबल आत्मविश्वास चाहिन्छ त क्रिकेटको लागि उनले भनी कुरा हो त्यस कारणले एउटा इन्ट्रेस्ट हुनु पऱ्यो म यो क्षेत्रमा जान चाहन्छु म गर्छु राम्रो गर्छु र त्यो हुनु पऱ्यो त्यसको साथसाथै हामीले अब अवश्य पनि अध्ययन हुन्छ अब विभिन्न ट्रेनिङहरू हुन्छन् त्यो अध्ययन गर्नुपर्छ रुल्स रेगुलेसनहरू हुन्छ नियम हुनुहुन्छ ती नियमहरूको अध्ययन हुनु पऱ्यो ज्ञान हुनु पऱ्यो र सँगसँगै अभ्यास पनि हुनु पऱ्यो ज्ञान किताबी ज्ञान मात्रै भएर हुँदैन ज्ञान पनि त्यो अभ्यास हुनु पऱ्यो ग्राउन्डमा प्र्याक्टिस गरेको हुनु पऱ्यो र सबभन्दा एउटा आँट हुनु पऱ्यो म यो गर्न सक्छु आत्मबल भयो भने अवश्य पनि र यो क्षेत्रमा पनि च्यालेन्ज त छ तर राम्रो पनि छ एउटा सेवा सुविधा पनि राम्रो हुँदै गइरहेको छ अहिलेको अवस्थामा त्यस कारणले क्रिकेटको अम्पायर बन्न पनि एउटा राम्रो कुरा हो रेफ्री एउटा राम्रो मान सम्मान पनि हुन्छ प्लस एउटा अवसर हो र एउटा चाहिँ नि सुविधाहरू पनि हुन्छन् अवश्य पनि अब अन्तर्राष्ट्रिय अरू टेस्ट नेसनहरूसँग तुलना गर्दा त त्यहाँ धेरै नै छ र हामी पनि एउटा आशा गरौँ हाम्रो देशमा पनि त्यो अवस्था आउँछ केही वर्ष पछि अवश्य पनि आउँछ जस्तै विगतको भन्दा अहिले राम्रो भएको छ अहिलेभन्दा अझै 2-4-10 वर्षपछि अझै राम्रो होला भन्ने आशा गर्न सकिन्छ करिब हामी अन्त्यमा छौँ खास गरी तपाईँ शिक्षा क्षेत्रमा पनि काम गर्नुहुन्छ क्रिकेटमा पनि काम गर्नुहुन्छ तपाईँ आफ्नै खालको प्रतिष्ठा इज्जत र मान छ यो टेलिभिजन मार्फत बुद्ध समुदाय टेलिभिजन मार्फत जसले हामीलाई टेलिभिजन हेर्नुभएको छ जो क्रिकेटमा सम्भावना छ भविष्य छ म क्रिकेटमा जोडिन चाहन्छु भन्नेहरू क्रिकेटमा जाम कि नजाम भन्नेहरू लगायत सम्पूर्ण आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ अवश्य पनि क्रिकेटमा सम्भावना नभएको होइन छ र आम
दर्शक सर्वसाधारणलाई मेरो तर्फबाट क्रिकेट एउटा अगाडि बढिरहेको खेल हो हाम्रो देशमा पनि विश्वमा पनि र हामीले क्रिकेटमा अगाडि बढाउनको लागि हामी योगदान गरौँ आफ्नो तर्फबाट यसमा अभिभावकको भूमिका पनि हुनुपर्छ विद्यालय कलेजको भूमिका हुनुपर्छ र हामी विद्यालय सञ्चालकहरू र शिक्षण पेसामा राखेका लागेकाहरूको भूमिका हुन्छ प्रशिक्षकहरूको भूमिका हुन्छ पुराना खेलाडीहरूको पनि भूमिका हुन्छ सबैले यो भूमिका निर्वाह गरेको खण्डमा अवश्य पनि क्रिकेटरको उत्पादन र क्रिकेटको विकास अवश्य पनि अगाडि बढ्छ र भइरहेको पनि छ हामीले अघि नै त्यो कुराहरू राखिसक्यौँ र सबैले आफ्नो तौरबाट पोजिटिभ लिएर सकारात्मक रूपमा लिएर र हामीले योगदान दियो भने आफ्नो तर्फबाट हामीले प्रयास गर्यो भने हामीले अरूलाई अवसर दिने र पोजिटिभ कुराहरू गर्ने किनभने कुनै पनि क्षेत्रमा कुनै पनि काममा पनि हामी लाग्ने बित्तिकै त त्यहाँबाट एकदमै उचाइमा पुग्ने त हुँदैन अवस्था त्यस्तै खेलकुद वा क्रिकेट पनि त्यस्तै हो त्यस कारणले सुरुमा लाग्ने बित्तिकै अब मैले क्रिकेटको बल ब्याट समात्ने बित्तिकै म राष्ट्रिय टिममा पर्छु वा म यति कमाउँछु वा म यति सेवा सुविधा हुन्छ यस्तो हुन्छ भन्ने त हुँदैन समय लाग्छ तर अवसर दिएमा क्रिकेटमा सम्भावना प्रशस्त छ र क्रिकेटमा हाम्रो देशले पनि चाँडै नै एकदमै राम्रो नतिजा ल्याउँछ भन्नेमा हामी विश्वस्त छौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद यहाँको टिमलाई यो बुद्ध सामुदायिक टेलिभिजन टिमलाई पनि म र समस्त दर्शक क्रिकेट प्रेमी महानुभावहरूलाई पनि धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी क्रिकेट क्षेत्रमा लागेर क्रिकेटको समुन्नतिका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अन्तर्राष्ट्रिय रेफ्री अम्पायर जो क्रिकेटका समीक्षक पनि हुनुहुन्छ र सँगै खेल पत्रकार पनि हुनुहुन्छ शिक्षा क्षेत्रमा जसले लामो समयदेखि अनवरत रूपमा काम गर्दै आउनुभएका समीर खान उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार।